अब मैले जागिर खाएको छु, एउटा सरकारी जागिर छ, किन दुःख गर्नु पऱ्यो, ठिकै छ त, यतिले पुगिहाल्छ, बालबच्चा पालिहालिन्छ, अनि अब चाहिँ किन दुःख गर्ने, अब यो पसललाई छोडिदेऊ, अब बेचिदिनुपर्छ, यो पसल बेकार न। एउटा सशस्त्र प्रहरी जस्तो एउटा पवित्र संस्थामा, तर त्यहाँ भएका अलिकति केही अब हजुरको दर्जाको अलि घमण्ड देखाउने, अलि अहम्ता देखाउनेहरूको उसले गर्दा अलिकति जागिर एकदम दिक्क लाग्दो छ। एउटा निम्न स्तरको कर्मचारी एकदम दिक्क लाग्दो अवस्था छ। बच्चाहरू धेरै छ, पाँचवटा बच्चा पुग्दैन एउटा जागिरले पढाउनुपर्छ। भोलि भने जस्तै भोलि अब खाना पाएन, लाउन पाएन भने भोलि चोर होला, फटा होला। अँ, बोल्न पाइँदैन थियो, बोले पनि हजुरको अब टार्गेट गरिन्थ्यो, अब कहिले अब कुन शाखामा पठाइदिने, कहिले कुन शाखामा पठाइदिने, हुन त है म एक्लै गाह्रो थिएँ त, एकदमै गाह्रो थियो। अब प्याकिङ गर्ने कि सेलरोटी हाल्ने कि त्यहाँ टेबल बेन्च सफा गर्ने कि पानी दिने कि, अब एक्लै गाह्रो थियो, अहिले धेरै ठिक भएको छ, राम्रो भएको छ। तर यदि म मात्रै होइन, यदि नेपालमा कुनै पनि मान्छे निजामती जागिर सरकारी जागिर खाएर यता घर जग्गा जमिन अरू कुनै काम नगरेर घर जग्गा जमिन जोड्छ भने त्यो स्रोत भ्रष्टाचार हो कि हजुरको। त्यसै आफ्नो यहाँ नेपालको तलबले यो घर जग्गा जमिन जोड्न पाउँदैन कि, यस्तै दुःख गर्नु पऱ्यो, अब के उता बाहिर जानु पऱ्यो हजुरको। अलिकति कुस्ती खेल्छ, कुस्ती खेल्ने भन्नाले त्यस्तो हानान होइन, मुखले अलिकति। यति बेला नागार्जुन नगरपालिका तिन धारा भन्ने ठाउँमा आइपुगेका छौँ, र केही समय अगाडि चाहिँ म जुम्लाको सेलरोटी दिदीको जुन पसललाई लिएर तपाईँहरू माझ प्रस्तुत भएको थिएँ, र आज पनि म फेरि दोस्रो पटक आएको छु, र आज चाहिँ सम्झना दिदीको श्रीमानसहित मिडियामा आउनु भएको छ। र योभन्दा अगाडिका दिनमा तपाईँले जुन श्रीमानको अन्तर्वार्ताहरू चाहिँ देख्न पाउनु भएको थिएन, र आज चाहिँ मैले पहिलो पटक लिँदैछु, र दिदीलाई चाहिँ सेल बनाएर चाहिँ भ्याइ नभ्याइ छ, जुन यो जुम्लाको सेल चाहिँ एकदमै प्रख्यात छ। म दुवैजनालाई स्वागत गर्दै बाँकी कुराकानी अगाडि बढाउँछु। स्वागत छ दुवैजनालाई। नमस्कार। अब दिदीको नाम त खासै भन्नै परेन होइन, अब सम्झना रावल दिदी हुनुहुन्छ, र दाईको नाम चाहिँ के हो? मेरो हर्क रावल, हर्क रावल देवाश्रित। हर्क रावल, भनेपछि तपाईँ योभन्दा अगाडिका दिनमा त तपाईँको श्रीमतीको धेरै अन्तर्वार्ताहरू आए, तर तपाईँको आएन, खासको कारण के थियो? अब एक त म आफ्नै जबमा थिएँ, म एपिएफमा जबमा थिएँ, अब जबमा भएको मान्छे त्यसरी अब बाहिर सामाजिक सञ्जालहरूमा आउनु उपयुक्त नै हुँदैन, हाम्रै अब नीति नियमभित्र नीति नियमको परिधिभित्र बसेर एउटा काम गर्नुपर्ने हुन्छ, र म देखे त राम्रो पनि हुन्थेन, र देखेको अब देखिँदा गर्दा मेरो जागिर अलि असर पनि पर्थ्यो, अब मलाई अलि टार्गेट हुन्थ्यो, त्यसले गर्दा म आउन चाहेन। जस भनेपछि के छ दिदी, आज त श्रीमान सँगै आउनु भएको छ, कति खुसीले तपाईँ त गदगद हुनुहुन्छ। श्रीमान आइसक्यो, सपोर्ट पाउँदा कहाँ है, म एक्लै गाह्रो थिएँ त, एकदमै गाह्रो थियो। अब प्याकिङ गर्ने कि सेलरोटी हाल्ने कि त्यहाँ टेबल बेन्च सफा गर्ने कि पानी दिने कि, अब एक्लै गाह्रो थियो, अहिले धेरै ठिक भएको छ, राम्रो भएको छ। यो सघाउनुहुन्छ भने मान्नुहुन्छ श्रीमानले? मान्नुहुन्छ। अनि कतिको पर्छ नि कुस्ती झगडा? कहिले कहिले त कुस्ती खेल्छ, कुस्ती खेल्ने भन्नाले त्यस्तो हानान होइन, मुखले अलिकति मुखले मान्छे आउँछ न, अब अलिक छिटो गर्नु न, आइसक्यो भने चाहिँ अलिक गर्दैछु भन्नु चाहिँ कति कराउँछ, या हामी गर्दैछु त भन्नुहुन्छ। अब दाई चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा तपाईँ हुनुहुन्थ्यो, र के छ जागिर चाहिँ तपाईँले अवकाश लिनुभयो? मैले जागिर झन्डै 22 वर्ष 6 महिनापछि मैले अवकाश दिएँ। मेरो अब जागिर छोड्नका कारणहरू हजुरको अब यो सेलरोटी पसल भाइरल त एउटा कारण पनि हो, मेरो अब अरू कारण पनि छ, 2-3 वटा कारण नै छन्। म एउटा अब म पहिल्यैदेखि एउटा सोसियल वर्क गर्ने मान्छे, म समाजसेवातिर लागिरहेको छु पहिल्यैदेखि, अनि यस्तो समाजसेवा गरेको हजुरको अब कसैलाई मन पर्दैन भित्र जागिरमा पनि, अनि त्यसबाट भयो। अनि अर्को कस्तो भने मलाई एकदम फ्रिडम चाहिन्छ, बोल्न चाहिन्छ, यदि हजुरको नचाहिने कुरामा नगर्ने कुरामा हजुरको अब कसैको चित्त नबुझेको कुरालाई मैले फेरि अब प्रतिवाद गर्छु, त्यस कारणले पनि मलाई अलि जागिर अलिकति गाह्रो नै भइरहेको थियो। गाह्रो यो अर्थमा कि मैले अब मेरो कामको लागि गाह्रो होइन, मैले अब 22-23 वर्ष जागिर सेवा गरेँ एकदम सम्मानको साथ, म कम्प्युटर अपरेटरतिर कम्प्युटर एकदम म एकदम स्किल पनि राम्रो थियो। म अब हजुरको मेरो अहिले नि हेर्न सक्नुहुन्छ झन्डै मैले नेपाली होस् या इङ्ग्लिस हो हजुरको पर मिनट 343-347 त मैले टाइपिङ मात्रै गर्थेँ,
म एउटा हेडक्वार्टरमा लामो समयदेखि 13 वर्षसम्म एउटै अफिसमा बसेर काम गरेको हुँ। जागिरमा एकदम राम्रो थियो, तर बोल्न भने अब हुन त अब सुरक्षा निकायको जागिर हो, बोल्न पाइँदैन थियो। तैपनि म बोल्थेँ, सेतोलाई सेतो नै हो र यो कालोलाई कालो हुन्थ्यो। तर यो सुरक्षा निकायमा त्यो अब लागू हुँदैन। यो सेतो छ भनेपछि यो सेतो हो भनेपछि यसलाई कालो भन्नु भनेपछि कालो भन्नै पर्थ्यो, होइन यो कालोलाई सेतो भन्नु भन्नु पर्थ्यो, तर म त्यो भन्थेन। त्यसले गर्दा अलि मलाई अलि फ्रिडम थिएन, अलिक गाह्रो थियो। तपाईँ जागिर खाँदाखेरि चाहिँ तपाईँसँग उब्जेका कुराहरू कति हुन्थ्यो तर तपाईँले बोल्न पाउनुहुन्न थियो, होइन? त्यो चाहिँ एकदमै गुम्सिएर बसे हुन्थ्यो, उखुस मुखुस हुन्थ्यो तपाईँलाई। अँ, बोल्न पाइँदैन थियो। बोले पनि हजुरको अब टार्गेट गरिन्थ्यो, अब कहिले अब कुन शाखामा पठाइदिने, कहिले कुन शाखामा पठाइदिने। हुन त म आफ्नै सिममा एकदम दक्ष थिएँ, दक्ष थिए तापनि अब कहिले अब यो अलिक बढी बोल्छ है भने म बढी फेरि नचाहिँदो कुरामा बोल्थेन, एकदम जायज कुरामा बोल्थेँ। अब बढी जान्ने भयो भनेर कहिले अब यही हेडक्वार्टरभित्र पनि अब कहिले एउटा शाखामा पठाइदिने, कहिले अर्को शाखामा पठाइदिने, कहिले अर्को शाखामा पठाइदिने। यो फेरि माथिल्लो लेभलबाट नि हुँदैन थियो, यो तल पनि होइन, बिचौले रहेछ कि बिचैकोले। अनि यो त अब एक त फेरि बाहिर पसल पनि गरिरहेको छ भन्ने थाहा हुन्थ्यो उनीहरूलाई। त्यसले गर्दा उनीहरूले अब पेल्न खोज्थे, तर म खासै पेलिन्नथेँ। म आफ्नै सिप थियो, एउटा स्किल थियो, जहाँ भए पनि एउटा काम गर्न सक्थेँ, एउटा काम गर्ने अब क्षमता थियो। त्यसैले गर्दा म बसिरहेको थिएँ। अब पछिल्लो समयमा सेल पनि भाइरल भयो, अनि मेरो अब सामाजिक काम पनि धेरै छुट्यो। म अहिले जुम्ली सेवा समाजको अध्यक्ष पनि हो, जागिर छोडे लगतै। मैले यहाँ काठमाडौँमा रहेका दुःखी पीडित जुम्लीहरूको लागि एकदमै सेवामूलक कामहरू पनि गरेको छु। योभन्दा पहिला मैले 4 वर्ष पहिले जुम्लीहरूको लागि भनेर एउटा मैले टेलिफोन डायरी पनि निकालिदिएको थिएँ, जुन डायरी मेरो यस्तो थियो, यस्तो प्रकारको डायरीहरू पनि थियो, मैले नै निकालेको डायरी हो। अनि यो अब हजुर अब यो जुम्ली सेवा तथा संस्कृति जगन्नाथ समाज काठमाडौँ भन्ने छ, यसमा भएका सम्पूर्ण अब सेवामूलक गतिविधिहरू मेरो प्रत्यक्ष निर्देशनमा भएका हुन् र मैले नै गरेको हो। अब अहिले अब जागिर बसि मैले खुलाइदिएँ, पहिला त भन्न मिल्थेन। पहिला भनेपछि यो त यस्तो गर्दो रहेछ भनेर अब जागिर नै अप्ठ्यारो पर्दाखेरि त्यसैले मैले आज निकै अब भनौँ न आफू चाहिँ होसियार हुनु पर्थ्यो, होइन, जागिर खाने क्रममा। त्यो पनि ठिकै छ। अब दिदीले पनि धेरै साथ सपोर्ट गर्नुभयो होला नि त दाई, जुन जागिर खाने क्रममा चाहिँ गऱ्यो गर्नुभयो। अब हामी समाजको लागि पनि धेरै गऱ्यो। अब कस्तो भने 9 बजेसम्म हामी पसल चलाउँथ्यौँ, 9 बजेपछि बन्द गरेर अनि त्यो समाजपछि जाने। अनि एकचोटि बुढाबुढी मिलेर हामीले बस बर्खामा 150 जना खाना पनि खुवाइदियो लकडाउनको बेला। त्यस्तो सेवाहरू जसो गर्नलाई हामी राति नै जान्थ्यौँ। उसलाई अफिसको लागि फुर्सद नहुने, म पसल गर्ने मान्छे फुर्सद नहुने, अनि त्यसैको कारणले जस राति नै हिँड्थ्यौँ हामी। हस्पिटलतिर जानु पऱ्यो भने, कुनै त्यस्तै बिरामी भिड्नु पऱ्यो भने, अब कुनै त्यस्तो समस्या जुम्लाबाट कोही त्यस्तो गाह्रो छ भने। सबैले अब तपाईँलाई त अहिले भाइरल सम्झना भन्छन् होइन, कतिपयले त यो पसल नयाँ हो कि यो सेलरोटी पसल चाहिँ भर्खरै खोलिया रहेछ, भाइरल हुन चाहिँ नाटक गरे भन्नेहरू पनि छन् नि दिदी। के छ यो पसल, नयाँ हो कि पुरानो हो कि के हो? हजुरको 13 वर्ष पुरा भएर 14 लागिसक्यो। पुरानो पसल हो, एकदम पुरानो हो, सबैले मन पराएकै पसल हो। अब अस्ति कस्तो भने, अब 2-4 टिकटक सबैले, अब मलाई पनि त्यति, अब म झ्याउ लाग्ने, अब आफू पढे लेखेको छैन, मलाई टिकटक खिटा भने त्यति मन पनि पर्थेन है। अनि उसलाई पनि अब अफिसियली मान्छे काम भएर अब उसलाई पनि त्यस्तो यस्तोतिर अलिकति त्यति ऊ थिएन कि। अब 2-4 सबैले अब भाइरल असेल राम्रो छ, भाइरल हुन्छ भनेपछि अनि टिकटक हालेर त्यहीबाट भाइरल भएको भइसक्यो, पसल त थुप्रो भइसक्यो है। अनि दाइले खासमा जागिर छोड्नुको कारण भनेको अन्य केही तपाईँलाई आरोप लगाएर अथवा सङ्गठनमा चाहिँ तपाईँलाई टिक्न नदिएर तपाईँले खास छोडेको त होइन नि है? छैन छैन, मेरो त्यस्तो कुनै आरोप छैन। अहिले पनि हजुरले बुझ्न सक्नुहुन्छ, हर्क रावल भनेपछि अधिकांशले चिन्नुहुन्छ। मैले सशस्त्र प्रहरीको अहिले एआइजी सरर पनि हुन्छ, एआइजी सररलाई सायद मैले कम्प्युटर सिकाउँथेँ, यसरी हात राख्नु सर, ब क म आकार न उकार स इकार प ब जत्र ध भ च त रौ यस गथ, एउटा फर्मुलाइज तरिकाले मैले एउटा कम्प्युटर मैले सिकाउँथेँ। अब मैले खासै मेरो जागिरमा त्यस्तो अहिलेसम्म, अहिले मैले जागिरमा एउटा 22 वर्षको अवधिमा मैले एउटा स्पष्टीकरण समेत पाएको रेकर्ड छैन। मैले एकदम जागिर सम्मानका सहित खाएँ, तर मलाई त्यही आफै अब कहिलेकाहीँ बोल्न पाइँदैन थियो, त्यो अलिकति मलाई गाह्रो हुन्थ्यो। मनमा चाहेका कुरा एउटा हजुरको एउटा सत्य कुरा बोल्दा पनि अलिकति अब निम्न स्तरको दर्जाले त्यो बोल्यो भनेपछि यो होइन भन्ने हुन्थ्यो हजुरको, त्यहाँ अलिकति अब ऊ गरिन्थ्यो, अलिकति अर्कै तरिकाले हेरिन्थ्यो। अनि जागिर मजाले मैले खाएँ, मैले हजुरको एकदम 22-23 वर्षको अवधिमा मैले कहीँ कतै आर्थिक लेनदेन गर्ने ठाउँमा पनि म बसिनँ, किनकि म बस्न चाहन्थेन।
किनकि अब पैसा र पद भनेकै हजुरको अब अलिकति मान्छेले अलिकति त्यहीबाट अलिकति मान्छेले नराम्रो भने हो। मैले कति ठाउँ अवसर पाएर पनि मैले त्यस्तो ठाउँमा म बसिनँ, किनकि मेरो अब श्रीमतीले दुःख गरेकी छन्, अब उनको दुःख गरेर चाहिँ म भित्र अब कहीँ अब त्यस्तो ठाउँमा बसौँला, भोलि अलिकति सानो केही भयो भने उसको सहित इज्जत जान्छ भनेर म त्यस्तो अब पद पैसा आर्थिक लेनदेन गर्ने ठाउँमा म मौका पाएर पनि म बसिनँ। म अब दाइले त यति सम्मानपूर्वक तपाईँलाई भनिरहेको अवस्था छ होइन, तपाईँकै सङ्घर्षले गर्दा चाहिँ यो ठाउँमा छु भनेर के छ अब दाइले तपाईँको अगाडि मात्र यसो भन्नुभयो कि पछाडि चाहिँ अर्कै कुरा हुन्छ कि तपाईँलाई सुरुवातमा चाहिँ सेल अब पकाएर बेच्छु भन्दै गर्दाखेरि सुरुमा उहाँहरूको अस्वीकार थियो कि? त्यो त पहिला थियो, किन दुःख गर्ने, अब मैले जागिर खाएको छु, एउटा सरकारी जागिर छ, किन दुःख गर्नु पऱ्यो, ठिकै छ त, यतिले पुगिहाल्छ, बालबच्चा पालिहालिन्छ, अनावश्यक किन दुःख गर्ने, अब यो पसललाई छोडिदेऊ, अब बेचिदिनुपर्छ यो पसल, बेकार अनावश्यक दुःख छ, कति गर्ने अब भन्ने कुरा त धेरैचोटि भन्नुभयो। मैले अलि घमण्डले यहाँसम्म चलाएको पसल होइन, बच्चाहरू धेरै छ, पाँचवटा बच्चा पुग्दैन एउटा जागिरले पढाउनुपर्छ, भोलि भने जस्तै भोलि अब खाना पाएन, लाउन पाएन भने भोलि चोर होला, फटा होला, नराम्रो कामतिर लाग्ला, बच्चा भने दुई चार पैसा कमाउनै पर्छ, अलि बच्चा शिक्षित हुन्छ भनेर त्यतातिर म नरि मैले त्यही सोचेको। अलिकति कसो भने मेरो बच्चाले गर्दा अब एउटा बुढाको जागिरले अलिकति बच्चालाई अलिकति सेवा पुग्दैन कि भनेर अलिकति मैले त्यो अब पसल गर्नुपर्छ भनेर कोसिस गरेको। दाइ अब कतिपय अब प्रहरीमा रोजगारीको रूपमा अब गएका कयौँ प्रहरीहरूको चाहिँ होइन श्रीमतीहरू दायाँ बायाँ लाग्ने होइन, कहीँ कतै अब आफू जागिरमा जानुपर्ने हुन्छ, अब लामो समय घर आउन पाएको हुँदैन होइन, तपाईँलाई चाहिँ कहीँ कतै डर लाग्दै लाग्दैन थियो मेरो श्रीमती कतै जान्छ कि भन्ने त्यस्तो त्यो शङ्का हुन्छ? मलाई त्यस्तो शङ्का कहिले भएन, म जान्थेँ, म तपाईँको चुनावमा म जान्थेँ, चुनावको बेला अब कम्प्युटरमा काम गर्ने भए पनि म चुनावको बेला अब इलामतिर कहिले ट्रेनिङमा जान्थेँ, चार पाँच महिनाको लागि पोखरातिर कखनीतिर होइन, उसले मलाई एकदम कन्फिडेन्स छ कि अब उसले मजाले गर्छ, उसले ऊ गर्छ भन्ने म एकदम विश्वस्त थिएँ, त्यस्तो ऊ गर्ने उयो भएन, उसले एकदम सबै अब घर व्यवहार नै पूर्ण रूपमा उसले चलाउँछ, मेरो त बाहिर यसो सपोर्ट मात्रै हल्का यसो बाहिर यसो किनकि अलिकति अब नपढे पनि हिसाब किताब गर्छ, ठुल्ठुलो हिसाब किताब अब लेख्ने खाता पाता लेख्न नसक्ने हुनाले यसो म केही दिन समयपछि हप्तामा आएर यसो लेखिदिन्थेँ होइन भने चाहिँ अब उसले सबै गर्छ भने म चाहिँ अझै पनि कन्फिडेन्स छु एकदमै उसले गर्छ, उसले पुरै घर व्यवहार नै चलाउँछ भन्ने म विश्वस्त छु। योभन्दा अब अघिल्लो अन्तर्वार्ताहरूमा चाहिँ दुई तिन ठाउँमा जग्गा किनेको भनेर अब भन्ने ती कुराहरू आउँथे होइन, त्यसो भन्दै गर्दाखेरि के छ दाइले कमाएको पैसाले त्यो जग्गा किन्नु भएको हो या के छ दिदीले कमाएकोले हो कि? होइन अब म हजुरको 2067 सालमा शान्ति सेना गएको युएन मिसन इन लाइबेरिया, लाइब्रेरीबाट त्यतिखेर आएको पैसाले मैले नेपालमा किनेको एउटा सानो जग्गा 3-4 लाखको जग्गा, त्यही जग्गा अहिले बढेर फेरि एक ठाउँ बेचेर मैले नेपालमा जहिले अलिअलि जम्मा गरेर म दुई ठाउँ नेपालमा घडेरी लगेँ। अब अरू अब सबै उनकै सेल पसल यता कमाइले हो, वास्तवमा यदि म मात्रै होइन यदि नेपालमा कुनै पनि मान्छे निजामती जागिर सरकारी जागिर खाएर यता घर जग्गा जमिन अरू कुनै काम नगरेर घर जग्गा जमिन जोड्छ भने त्यो सो त भ्रष्टाचार हो कि हजुरको, त्यसै आफ्नो यहाँ नेपालको तलबले यो घर जग्गा जमिन जोड्न पाउँदैन कि, यस्तै दुःख गर्नु पऱ्यो अब कि उता बाहिर जानु पऱ्यो हजुरको, होइन भनेपछि नेपालमा बसेर कति कमाउनु भयो होला त लगभग तपाईँ अब मिसनमा पनि गइसक्नु भएको रहेछ एकपटक होइन? मैले अनि 2067 सालमा 4 लाख रुपियाँ ल्याएको थिएँ, 4 लाख यहाँ तलब सलब गरेर 5 लाख रुपियाँ झन्डै 5 लाख भएको थियो, अनि नेपालमा हजुरको मैले एकजना साथीसँग एउटा चितवनमा जग्गा 3 लाखको जग्गा किनेँ, त्यो जग्गा पछि 15 लाखमा बेचियो, अनि एउटा नेपालमा हजुरको 2 लाखको गएको थियो, त्यो जग्गा पछि मैले 22 लाखमा बेचेँ। भनेपछि त के छ दिदीले त जुन अब श्रीमानलाई टप्नु भएछ है कमाउनमा? अब त्यो यस्तो थियो टप्ने भन्दा नि अब व्यापार व्यवसाय त्यो भनेको महिनाभरि आउने भयो होइन, यो त दिनमै आउने हो त, दिनमा आउने पैसाले के थियो भने त्यति बेला दिनमा आउने पैसाले जित्थ्यो होइन, अब व्यापार व्यवसाय भनेको कुरा त जागिर भनेको महिनामा कुर्नु पऱ्यो, व्यापार व्यवसाय भने त जति सरकारी जागिर भन्दा अरू कुनै पेसामा नङ्लै पसल गरे पनि के छ जित्दो रहेछ दिदी? जित्छ जित्छ सर हजुरको। अब यस्तो छ कि अनावश्यक अब कस्तो नि मिडियाले पनि 4 लाख 5 लाख 6 लाख भनेर त्यसरी भन्नु हुँदैन है, कस्तो भने अब व्यापारी त अब जसरी भने सरकारी जागिर इमान्दार तरिकाले खाने हो भने व्यापारले जित्छ, अब कुनै अब हजुरको भ्रष्टाचारीतिर होइन लुटपाटतिर लागेन भने व्यापारीले जित्छ व्यापारले जित्छ जित्छ
अब तपाईको त पहिला त त्यस्तो साह्रो यो सेल्स जुन यो जुम्लाको सेल रोटी भनेर त्यस्तो साह्रो प्रख्यात पनि थिएन, सुरुवाती दिनमा त निकै दुःख सङ्घर्ष थियो होला नि अवश्य पनि। हजुरको मेरो यस्तो थियो कि मैले त एउटा सेल पसल मात्रै बनाएन त, मैले त्यही सँगसँगै अब एउटा चिकन मोमो पनि बनाउँथेँ, अनि त्यहाँबाट हजुरको पकौडा बनाउँथेँ, समोसा बनाउँथेँ, चाउमिनहरू बनाउँथेँ। पहिला त मेरो सेल त्यसरी नकटे पनि अरू सामान कट्थ्यो त, त्यसरी चिया बेच्थेँ होइन। त्यसरी गर्दा गर्दै अब हजुरको मेरो व्यापार व्यवसाय भनेको मैले गरेको दिनबाट हजुरको एकदमै राम्रो सब्लिएको के, अब कसैको त गाह्रो हुन्छ होइन, मेरो त एकदम राम्रो भयो व्यापार व्यवसायले अलिकति मलाई एकदमै बुद्धि है। के छ दाइ, अब तपाईँ फुर्सदको बेलामा चाहिँ दिदीलाई सघाउने ओर्ने गर्नुहुन्थ्यो होइन, आफ्नो जागिर भए तापनि अब समय मिलाएर? अँ, म फुर्सदको बेला मेरो अफिस छुट्टी भएपछि अब पुरा मेरो अफिस 10 to 5 नै हुन्थ्यो। 10 to 5 पछि आउने, खलमा कुटिदिने, अनि चामलहरू यता पिठो कुट्ने, अनि हजुरको कहीँ सामान ल्याइदिने गर्ने मेरो टाइम भनेको त्यही हो। म सिधा अफिस जाने, अफिसबाट आएपछि सिधा त्यही उसलाई नै सहयोग गर्ने हो। तपाईँले 23 वर्ष सशस्त्र प्रहरीमा जागिर खानुभयो, त्यहाँको थोरै अनुभवहरू सुनाइदिनु न, के कस्ता हुँदो रहेछ अनुभव? त अब अनुभव त कस्तो छ, अनुभव थोरै होइन, अनुभव धेरै गरियो 22-23 वर्षको पिरियडमा हजुरको। अब यो जागिर हजुरको अब एउटा हाम्रो एकदम पवित्र संस्थामा एउटा आफू आबद्ध भयो, त्यसमा म एकदम गौरवान्वित छु, एउटा सशस्त्र प्रहरी जस्तो एउटा पवित्र संस्थामा। तर त्यहाँ भएका अलिकति केही अब हजुरको दर्जाको अलि घमण्ड देखाउने, अलि अहम्ता देखाउनेहरूको उसले गर्दा अलिकति जागिर एकदम दिक्क लाग्दो छ। एउटा निम्न स्तरको कर्मचारीलाई एकदम दिक्क लाग्दो अवस्था छ, हजुरको एउटा बोलीमा राम्रो छैन, तँ तँ म छ हजुरको, अलिकति केही बोल्नु छैन हजुरको, जो हजुरको अलि अब गुलामी गर्छ उसैलाई अवसरहरू छ, मजाले काम गर्ने मान्छेलाई अँ काम मात्रै हेरिन्छ, त्यो अवसर केही पनि पाउन गाह्रो छ हजुरको। हुन त अब पाइन्छ कहीँ, अब त्यस्तै अब हाकिम सबै एकै नासमा हुँदैन, कहीँ अब हाकिम साहबहरू राम्रो भयो भने चाहिँ अवसर पनि अब कम्पिटिसन प्रतिस्पर्धा हुन्छ, अवसर पाइन्छ। अब केही ठाउँ भने धेरै जसो ठाउँमा हजुरको एकदम गुलामी जहिले गऱ्यो उसैले राम्रोसित खायो, जहिले अब पाउ मोल्यो, त्यस्तो नगर्ने मान्छेलाई गाह्रो छ। अहिले पनि छन् अब मेरै हाम्रै साथीहरू अब को हुनुहुन्छ हजुरको हाकिमलाई गुलामी गरेर हजुरको आजीवन लेखा एकाउन्टेन्ट चलाउने, हजुरको आखिर हाम्रो त्यहाँ एकाउन्टेन्ट चलाउने भनेर हजुरको कुनै एउटा विशेष योग्यता चाहिँदैन र हजुर जसले अब हाकिमलाई रिझायो, हाकिमलाई मनायो, उनीहरूले वर्षौँ वर्षदेखि एकाउन्टेन्ट पद चलाइरहेका छन्, आखिर उनीहरूले कसरी अब गुलाबी चाप्लुसी गरेमा कि त हजुरको त्यहाँ प्रतिस्पर्धा हुनु पऱ्यो कि एउटा परीक्षा हुनु पऱ्यो त्यहाँ हजुरले, त्यस्तो छैन। जहिले अलिकति पैसा पेलिदियो, जहिले हजुरको आफ्नो मान्छे छ त्यसले खायो, त्यसमा जागिर एकदम दिक्क लाग्दो छ अवस्था। अब अहिले त अब जागिर खाएर न पैसा न राम्रोसँग पेसागत रूपमा न मर्यादा होइन, त्यो भएपछि त खास जागिर खाएर त कामै रहन्छ नि? छैन छैन सर, जागिर भनेपछि हजुरको एउटा हुन त अब जागिर भनेपछि एउटा सम्मानित एउटा हो हजुरको, तर नेपालको उसमा परिवेशमा हजुरको सर अब त्यति अब एकदम दिक्क लाग्दो छ अहिलेको अवस्थामा। अब अहिलेको अवस्थामा हजुरको अब त्यति भविष्य छैन हजुरको, एउटै हजुरको दर्जामा 14-15 वर्षसम्म पनि बस्नु भएको छ, प्रमोसन छैन, केही छैन हजुरको, सबै आफ्नै अब आफ्नै लागि मात्रै मर्यादा गर्छन्, अब आफ्नै लागि अब दौडधुप गर्छन्, अर्काको लागि कसैले सोच दिँदैन, त्यस कारणले अलिक जागिर अलिक दिक्क लाग्दो नै छ, दिक्क लाग्दो छ है। अब यी कुराहरू त भइहाल्यो, अब तपाईँहरूले भनिहाल्नुभयो होइन, अब जस्तो कि तपाईँहरूले जुन अब यो दुःख सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो होइन, अहिले यो स्थानसम्म हुनुहुन्छ, अहिले चाहिँ तपाईँहरूले अब सेल बनाउँदै गर्दाखेरि चाहिँ दुईवटा थरीको सेलहरू चाहिँ हामीले देख्यौँ, के छ अब चाहिँ बिस्तारै अलिक फरक फरक खालको बनाउँदै जान्दा? अब दुई थरी त्यही फरक हुँदैन, अब एउटा मासी अनि एउटा टाइचिन, त्यो दुइटै नै त्यहाँदेखि फरक अब छैन। जुम्लाको जुन मासी चामलको जुन पिठोबाट बनाइन्छ, मासी चामल र टाइचिन दुई थरी अनि के छ यसमा टेस्टहरू अलिक फरक हुने हो? अब मैले भन्दा नि दर्शकहरू ग्राहकहरूले फरकै छ भन्नुहुन्छ, त्यो अलिकति धेरै अब कस्तो भने कसैले त्यो रुचाउनुहुन्छ कसैले त्यो रुचाउनुहुन्छ। दाइले त अब 13 वर्षदेखिबाट जुन दिदीले बनाउनु भएको सेल खाँदै हुनुहुन्छ, के छ टेस्ट? म त खाइरहेको छु, म अहिले पनि अब मलाई अलिकति सुगरको अलिक सिम्टमहरू अलिकति देखियो त पनि म दैनिक एउटा सेल र एउटा चिया त मेरो स्किल नै हो, त्यसमा पनि मासिकको दिन बन्यो भने मैले मासिकै सेल खान्छु, एकदम टेस्ट छ, अनि अर्को सेल टाइसिनको खाँदैन, अनि मासिकको बनेको छैन भने चाहिँ म टाइसिनको खान्छु, एउटा सेल एउटा चिया त मेरो स्किल नै हो, एकदम खान्छु एकदम मजाले।